www.mazzacotv.com रमाइलो छ। Thank you.
完全の。あ、まあ、出した方が、出した方が。लडाइ यो रेनले त्यो यता घाउ भएको अब घोडा चढ्ने लड्छ भने आएको थियो लडिहाल्छ लड्न त तर म चाहिँ आजसम्म चाहिँ लडाएको छुइनँ अब लड्न बाँकी छ घोडाजीहरूले आक्रमण गर्नु भएको छ नि विशेष गरी टोक्ने र यो मेरोवाला चाहिँ अलिकति जङ्गली छ सब पछाडिबाट लात हान्छ हिजो कसले हानेको थियो कुन चाहिँ हानेको सन्साईको लागि लात हानेको थियो लाग्न त लागेन घोडालाई लाग्यो जे पनि अब ट्रेन्ड घोडाहरू हो मायाले भनेपछि बुझ्छ मान्छ सन्तोषजी उहाँ निर्देशक पनि हुनुहुन्छ प्रड्युसर पनि हुनुहुन्छ र कलाकार त पहिल्यै नै हुनुहुन्थ्यो अरू सबैको घोडा छ सेतो छ तपाईँको चाहिँ किन कालो मेरो क्यारेक्टर पनि अलिक कालै छ यो फिल्ममा क्या अनि त्यहाँबाट फेरि कस्तो भयो भन्दाखेरि यहाँ घोडा एउटा मात्रै छ कालो अनि त्यहाँदेखि यसले मलाई चाहिँ चिन्छ क्या यसले म यसलाई बढी माया गरेछु अनि त्यो भएर म जहिले पनि यही कुरा जस्तो सेतो घोडा र कालो घोडाको प्रतीक पनि मान्छ क्या होइन सेतो घोडा चाहिँ सपनामा देख्यो भने कालो सेतो घोडामा चढेको सपना देख्यो भने शुभ हुन्छ अलिकति कालो घोडामा चढ्यो भने चाहिँ अशुभ भन्छ नि होइन त्यस्तो फिल्ममा पनि भनेपछि तपाईँले त्यो सिम्बल देखाउनु सक्नु भएको हो त्यस्तो त केही पनि होइन होइन बल्ल थाहा भयो अब त्यो चाहिँ मिलाउनु पर्छ यता हाम्रो फेसबुक टिमको नवनायक पनि हुनुहुन्छ मनोज राजी र तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत गर्दै अहिले घोडामा चाहिँ बसिरहँदा चाहिँ कस्तो फिल भएको छ एकदम रमाइलो भइरहेको छ सुरु सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो घोडामा चढ्नलाई सुरुमा पस्ते चाहिँ प्रदीप दाइ र हाम्रो सन्तोष दाईको भएको थियो अनि उहाँहरूको हेर्दाखेरि क्या सजिलो रहेछ घोडा चलाउन जस्तो लागेको थियो होइन अनि जत्रो चढेको थियो पुरा घोडाले होइन आफू चाहिँ चलिरहेको जस्तो भयो कि
अनि बिस्तारै बिस्तारै चाहिँ आफूलाई सजिलो हुँदै गयो अनि घोडा आफ्नै साथी भयो, उसको नाम चाहिँ लिली हो, उसले चाहिँ मलाई एकदम सपोर्ट गर्छ अनि जहिले मैले घोडा छोड्छु मैले भने बुझ्छ अलिकति चना पनि खान दिन्छु भने अनि जस मजा आइरहेको छ अनि उसको र मेरो बेला बेलामा रेस पर्छ, कहिले उसले जित्छ कहिले मैले जित्छु, मजा आउँछ। फिल्ममा रेस छ कि छैन त्यो चाहिँ 28 गते थाहा हुन्छ, तर अहिले चाहिँ रेस हो। यो फिल्मकै लागि हो, फिल्मकै लागि सिकेको हो, अगाडि यसभन्दा अगाडि चाहिँ सिकेको थिएन, अहिले चाहिँ यस फिल्मकै लागि सिकेको। छैन घाउचोट चाहिँ लागेको छैन, लडेको चाहिँ छैन, तर मलाई थोरै ढाडमा चाहिँ प्रब्लम आइरहेको थियो, सुरु सुरुमा अलिक गाह्रो भयो, बाली मलाई गाह्रो हुँदो रहेछ, पछि चाहिँ बिस्तारो मैले भइरहेको छ। यो पहिल्यै च्यातिरहेको थियो। ओके, अब प्रेम र गीत दुईजना फर्स्ट टाइम तपाईँहरूको त मिडियम पर्सेन्टेज पनि घोडा भएको हुँदैन सर्कट। अब सन्तोषजी चाहिँ यो तपाईँहरूले घोडा प्र्याक्टिस गरेर देख्दाखेरि चाहिँ यो घोडाहरूको पनि टिममा एकदमै महत्त्वपूर्ण भूमिका जस्तो लाग्छ होइन, खासमा एकदम यो घोडा पनि एउटा आर्टिस्ट हो हाम्रो प्रेमजीको अनि त्यहाँबाट त्यो भएर यसको पनि महत्त्वपूर्ण भूमिका छ, यसलाई चाहिँ अब हामीले कसरी हुन्छ एकदम फ्यामिलियर बनाउनु पऱ्यो क्या, त्यहाँ अब हामीले यही घोडालाई चाहिँ हामी मनाङ लिएर जाँदैछौँ सबै घोडाहरूले, हजुर त्यो भएर चाहिँ हामीले चाहिँ अहिले जुन चढेको छ हामी उता पनि त्यही चढ्छौँ। अनि त्यसको भएको प्रोडक्सन भ्यालु त अलिक महँगो हुनुभयो नि त, यसमा अलि अब महँगो पनि छ, अलिकति क्यानभास ठुलो छ नि त, अब केही गर्नको लागि अब केही च्यालेन्ज लिन पर्छ, त्यो हुनाले चाहिँ अब हामी सबै टिम एउटा च्यालेन्ज उठाउन चाहिँ त्यस्तो खासै केही कुरा भएको छैन, त्यो त अब मैले पनि एक दुईवटा न्युज हेरेँ हो, मैले त्यसलाई गम्भीर रूपमा त लिएको छैन, अहिले हामी चाहिँ अहिले हाम्रो प्री प्रडक्सनमै दिन्छौँ, त्यो हुनाले चाहिँ भोलि भन्केसी दाइसँग चाहिँ सल्लाह गरेर हामी एकैचोटि आउने कि अब फरक फरक डेटमा आउने भन्ने सल्लाह हुन्छ। हाम्रो काठमाडौँ भ्याली चाहिँ हाम्रो एउटा हो, त्यो हुनाले चाहिँ होइन हामी अब एउटा चलचित्र एउटा जानेर चाहिँ मिलेर जानुपर्छ भन्ने मेरो मान्यता हो। यो घोडाको जस्तो पछिल्लो समय कलाकारहरूको पारिश्रमिकको पनि कुरा आउँछ होइन, घोडालाई चाहिँ कति पारिश्रमिक हाल्नु भएको छ तपाईँले? घोडाले त टन नै लयो, अब हजुरकै हाम्रो अब कन्टिन्यू अब एक महिना दुई महिनासम्म ट्रेनिङै छ, अहिले हामीले बेसिक चाहिँ आयो हामी सबैलाई, अब चाहिँ हाम्रो जुन हाम्रो फिल्मभित्रको जुन सिनहरू छ त्यो कथाले माएको स्टन्टहरू दिने छ, जुन चाहिँ अब जस्तो कि यो बन्चौरीले अब सुतेर हान्ने होइन, अब त्यहाँबाट लास टिपेर हिँड्ने, यस्तो यस्तो सिक्वेन्सहरू अब हामी बिस्तारै ट्रेनिङ बढाउँदै लान्छ। अब अन्तिममा एकापट्टि घोडा घोडाको मालिक पनि हुनुहुन्छ सम्भव भएर घोडा सिकाउने उहाँहरूलाई सिकाउने इन्स्ट्रक्टर उहाँहरू पाँचजना मध्ये सबभन्दा पक्क चाहिँ को लाग्यो तपाईँलाई घोडा सवारी? अहिलेसम्म हेर्दाखेरि सबै ठिक ठिकै छ, त्यति अब नराम्रो हुने कसै पनि छैन, अहिलेसम्म लड्नु भएको छैन, सिकाउनु साथै गरिरहनु भएको छ होइन, त्यसमा अब नराम्रो भन्ने नै अब हुँदै भएन, गराइसकेर सिकाइसकेपछि नराम्रो भन्ने कुरो भएन, अब धेरै थोरै त अलिअलि तपाईँको तलमा चाहिँ हुने तपाईँले चाहिँ कति वर्ष भयो घोडा चढ्न थालेको? मेरो चाहिँ भयो अहिले अहिलेसम्म चाहिँ 20 वर्ष जति भयो। ओके, सबैजना धेरै धेरै धन्यवाद, अब चाहिँ हामी बसेर कुरा गर्छौँ अलिकति पछाडि सेकेन्ड फ्रेम फर्स्ट फ्रेम चाहिँ कस्तो लाग्यो? फ्रेम चाहिँ कस्तो लाग्यो? अडिसन फ्रेम अडिसन फ्रेम चाहिँ सन्तोषी ल
किलोको रहेछ राजस्थान घोडा कतिको गाह्रो भयो त है लास उठाउन एकदम गाह्रो पहिला हामीले चाहिँ पराल उठाएको होइन पराल उठाएको चाहिँ 5 केजी बाल नउठाइयो अहिले चाहिँ त्यो 10-15 केजी कति बढाउँदै बढाउँदै लाग्यो प्रदीपजीले कतिचोटि उठाउनु भयो यो मेरो ट्रेनिङ सुरु भएको थियो म एक महिना बाहिर थिएँ ए कुदाउने मात्र छ मेरो स्टन्टमा छैन ए म यतिकै टाइम पास सही हो सही मजा लिएर आफ्नो मजाले एक्सर्साइज गरेर ओ आजको ट्रेनिङ सकियो भोलि पानीले आज बाहिर गराउन पाइएन छोडिदेऊ न राम्रो कुरा हो त सब फलो गरेको यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।